नमस्कार। न्यू जीके आइक्यू लोकसेवामा यहाँहरूलाई स्वागत छ। लोकसेवामा तयार रहेका सम्पूर्ण मित्रहरूलाई मध्यनजर गर्दै लोकसेवालाई प्रभावकारी बनाउने उद्देश्यका साथ महत्त्वपूर्ण भिडियो ल्याइरहेका छौँ। जस अन्तर्गत आजको भिडियो कुन सङ्गठनको मुख्यालय कहाँ रहेको छ, झन्डै सङ्गठनको 100वटा क्वेसनहरू, सङ्गठन सम्बन्धी 100वटा क्वेसनहरू रहेका छन्। तपाईहरुले कम समयमा बढी जानकारी पाउनको लागि सब्स्क्राइब, शेयर र लाइक गर्न नभुल्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुहोला। अब हामी क्वेसनतर्फ जाम। संयुक्त राष्ट्र सङ्घको मुख्यालय न्युयोर्क, अमेरिका। ईयूको मुख्यालय बेल्जियम, ब्रुसेल्स। आसियानको मुख्यालय इन्डोनेसिया, जकार्ता। बिमस्टेकको मुख्यालय बङ्गलादेश। सार्कको मुख्यालय काठमाडौँ, नेपाल। इसिमोडको मुख्यालय काठमाडौँ, नेपाल। एसियाली डेभलपमेन्ट बैंक अथवा एडिबीको मुख्यालय फिलिपिन्सको मनिलामा रहेको छ। एसिया प्रशान्त क्षेत्रका लागि इकाफेको मुख्यालय बैङ्कक, थाइल्यान्डमा रहेको छ। युनेस्कोको मुख्यालय पेरिस, फ्रान्समा रहेको छ। युनिसेफको मुख्यालय न्युयोर्क, अमेरिकामा रहेको छ। WWF को मुख्यालय गोल्यान्ड, स्विजरल्यान्डमा रहेको छ। WTO को मुख्यालय जेनेभा, स्विजरल्यान्डमा रहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष को मुख्यालय वाशिङटन DC, अमेरिकामा रहेको छ। अन्तर्राष्ट्रिय नवीकरण ऊर्जा एजेन्सी अबुधाबीमा रहेको छ। संयुक्त राष्ट्र शरणार्थी उच्च आयोग UNHCR 1950 स्थापना भइहाल्यो। त्यसको मुख्य कार्यालय जेनेभामा रहेको छ। UNHCR भनेको महत्त्वपूर्ण क्वेसन हो, किनभने 2 चोटि नोबेल शान्ति पुरस्कार पाएको छ। त्यो अफिसले तपाईहरु हेर्नु होला। अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी IAEA 1957 मा स्थापना भएको। यसको प्रधान कार्यालय अस्ट्रियामा रहेको छ, अस्ट्रियाको भियनामा। युरोपेली ऊर्जा आयोग को मुख्यालय जेनेभामा रहेको छ। आर्थिक सहयोग तथा विकास सङ्गठन को मुख्यालय फ्रान्सको पेरिसमा रहेको छ। संयुक्त राष्ट्र व्यापार र विकास सम्मेलन को मुख्यालय जेनेभामा रहेको छ। संयुक्त राष्ट्र विकास सङ्गठन युनिडो अथवा 1966 मा स्थापना भएको। यसको मुख्यालय भियनामा रहेको छ। संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम UNEP को 1972 मा स्थापना भएको केन्याको नैरोबीमा रहेको छ। विश्व हुलाक सङ्घ UPU को मुख्यालय बर्न, स्विजरल्यान्डमा रहेको छ। 1875 मा स्थापना भएको हुलाक सङ्घको है। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको मुख्यालय जेनेभामा। दूरसञ्चार 1865 मा स्थापना भएको, सन् 1865 हो है। अरब लीग को मुख्यालय काहिरामा। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको मुख्यालय स्विजरल्यान्डको लुसाने। नाटो को मुख्यालय बेल्जियमको ब्रुसेल्स। ओपेक को मुख्यालय अस्ट्रियाको भियनामा। कमनवेल्थ लन्डनमा रहेको छ, उसको मुख्यालय बेलायतमा। युरोपेली संसदको मुख्यालय लक्जमबर्गमा रहेको छ। परस्पर आर्थिक सहायता परिषदको मुख्यालय मस्को, रुसमा रहेको छ।
युरोपियन स्पेस रिसर्च अर्गनाइजेसनको मुख्यालय पेरिसमा रहेको छ। अफ्रिकी आर्थिक सहयोगको मुख्यालय आदिस अबाबा हो। आदिस अबाबा भनेको इथियोपियाको राजधानी हो। इथियोपिया भनेको जनसङ्ख्याको आधारमा भूपृष्ठ राष्ट्र, सबैभन्दा बढी जनसङ्ख्या भएको राष्ट्र, क्षेत्रफल पनि त्यही इथियोपिया हो। अफ्रिकी एकता सङ्गठन आदिस अबाबा, एमनेस्टी इन्टरनेसनल को मुख्यालय लन्डन बेलायत, खाद्य तथा कृषि सङ्गठनको मुख्यालय इटालीको रोम, अन्तर्राष्ट्रिय कृषि विकास कोषको मुख्यालय इटालीको रोम, इकाफे बैंक अफ थाइल्यान्ड। इकाफे भनेको महत्त्वपूर्ण क्वेसन हो। नेपाल सबैभन्दा पहिला सदस्य रहेको 1948 मा सदस्य भएको थियो। अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन आइएमओ को मुख्यालय बेलायतको लन्डनमा रहेको छ। आइएमओ को स्थापना 1958 मा हो। विश्व स्वास्थ्य सङ्गठन WHO को स्थापना 1948 अप्रिल 7 हो। यसको मुख्यालय जेनेभामा रहेको छ। दूरसञ्चार 1865 ITU जेनेभामा रहेको छ। विश्व पर्यटन सङ्गठन UNWTO स्पेनमा रहेको छ, म्याड्रिड, स्पेनको म्याड्रिडमा। UNWTO को स्थापना 1925 मा हो। WFP को मुख्यालय इटालीको रोममा हो। अहिले सन् 2020 को नोबेल शान्ति पुरस्कार प्राप्त गरेको छ WFP संस्थाले। विवादित देशहरूलाई कोरोनाको समयमा खाद्यान्नहरूमा सहयोग गरेको थियो, त्यसै कारणले पाएको हो। आइकाओ मोन्ट्रियल क्यानाडामा, IUCN पोल्यान्ड बुर्बेनी स्विजरल्यान्डमा, UNFCCC को मुख्यालय जर्मनीको बर्लिनमा, कोलम्बो प्लान को मुख्यालय श्रीलङ्का, ट्रान्सपरेन्सी इन्टरनेसनल को मुख्यालय जर्मनी, UNDP संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम न्युयोर्कमा, संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय UNO को मुख्यालय जापानको टोकियोमा, ILO को मुख्यालय जेनेभामा। ILO को स्थापना संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्थाको नम्बर 1 मा पर्छ। ILO सुरुमा ILO ले चाहिँ सदस्यता लिएको थियो। अनि FAO को स्थापना 1945। यसको मुख्यालय रोममा रहेको छ। IFAD को मुख्यालय पनि रोममा रहेको छ। विश्व बौद्धिक सम्पत्ति सङ्गठन WIPO को प्रधान कार्यालय जेनेभामा, विश्व जलवायु विज्ञान सङ्गठनको प्रधान कार्यालय जेनेभामा, अन्तर्राष्ट्रिय मुद्रा कोष को प्रधान कार्यालय अन्तर्राष्ट्रिय मुद्रा कोष IMF, अनि त्यसपछि अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास बैंक, अन्तर्राष्ट्रिय वित्त निगम, अन्तर्राष्ट्रिय विकास सङ्गठन, बहुराष्ट्रिय लगानी प्रत्याभूति संस्था, यी सबैको प्रधान कार्यालय वासिङटन DC अमेरिकामा रहेको छ। व्यापार तथा भन्सार सम्बन्धी सम्झौता GATT को प्रधान कार्यालय जेनेभामा रहेको छ। तालिम तथा अनुसन्धान सम्बन्धी राष्ट्रसङ्घीय संस्था UNITR को स्थापना 1965। यसको प्रधान कार्यालय
अमेरिकाको न्युयोर्कमा रहेको छ। संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या गतिविधि कोषको स्थापना चाहिँ 1969। यसको प्रधान कार्यालय पनि न्युयोर्क अमेरिकामा रहेको छ। संयुक्त राष्ट्रसङ्घीय बालकोष कार्यक्रम युनिसेफको स्थापना 1946। यसको प्रधान कार्यालय पनि अमेरिकाको न्युयोर्कमा रहेको छ। संयुक्त राष्ट्रसङ्घीय महिला विकास कोषको स्थापना न्युयोर्क अमेरिकामा रहेको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP को प्रधान कार्यालय पनि न्युयोर्कमा रहेछ। UNDP को स्थापना 1966 मा हो। साइटिसको स्थापना 1975 जुलाई 1 मा हो। यसको प्रधान कार्यालय जेनेभामा रहेको छ। हस् त तपाईहरुले यस्तै नयाँ क्वेशनहरु हेर्नको लागि हाम्रो च्यानलमा सदस्यता लिनुहोला। सदस्यता लिनको लागि सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै तपाईहरुले सब्स्क्राइब गरे भने नयाँ क्वेशन हामीहरु ल्याउन तयार पार्नेछौं। हस्, धन्यवाद।